वर्षादी तपाईँलाई त कति जेलाई पनि सुहाउने हो, यो तिलहरी कति हजारको पऱ्यो, कस्तो राम्रो देखायो। ए नानी, यो तिलहरी जम्मा 25,000 बनाएको, यो बाहिर बाहिर त हो नि, सुन भित्र ढुङ्ग्रै हो, केही पनि छैन, जम्मा 25,000 बनाएको। तिमीलाई लाउनु मन लाग्यो? लाउनु मन लागेर के गर्नु, कहिले लाउनु पाउने नि, भाग्यमा छैन। अब बुढो बाहिर छन् क्या रे, देवर आएपछि बनाइदिएला नि त नि। के बनाउने दिदी, त्यत्रो ऋण छ। ऋण भयो नि जे भन्यो, अनि त्यो तिम्रो कालो बोको थियो नि, त्यो बोको खसी पारेर बेचेर बनाएर लाउ न, मजाले एक तल आउँछ। डर लाग्छ है बुढो लाउँदैछौ त, साह्रै डर लाग्छ, त्यत्रो ऋण तिर्नु छ, करायो भने कहाँ हालिस भने पनि के गर्नु। आ नानी, उमेरमा हो लाउने खानी भने त, हेर भोलि पर्सि बुढेसकाल लाएपछि लाए नि राम्रो देखिँदैन, सुहाउँदा नि सुहाउँदैन। लाउनु त साह्रो डर लाग्छ, मलाई नि तपाईँको लाएर देख्दाखेरि। लाउनु पर्छ हो, लाउनु पर्छ। ए यो कोदो चाहिँ मैले रोप्न गाह्रो हुन्छ भनेर मजाले पातालो पारेर छरिदिए दाई, खासै राम्रो आएन, यसो झारसार टिपेर यसो मल हालिदियो भने अलि सप्रिएर फल लाग्यो भनेर यसो गोडौँ भनेर लाएँ यहाँ दिदी बहिनी मिलेर। यो झार जति त जम्मा टिपेर हो र मजाले उरी मल हालिदिनु पऱ्यो एकचोटि, अनि फल्छ कि भन् ठानेको छु, फल भने रोटी बाँडेर खाउँला नि दाई। अनि मनहरू दाई, साउने सङ्क्रान्ति पनि आउन लागिसक्यो, यसो चाडबाड मान्नलाई चेलीबेटीलाई बोलाउनु भएको छ कि छैन? कहाँ बोलाउनु, घरमा आइमा केटीकेटी त कोही छैन, के बोलाउनु। अब घरमा आइमा केटीकेटी छैनन् भनेर चाडबाडै नमान्ने हो त भने के, यसो सामानहरू जोर जम्मा गर्नुहोस्। अब के पकाउने, सेल पकाउने कि मासु पकाउने कि, हामी आएर पकाइदिइहाल्छौँ नि होइन कान्छी? त्यही त भने हामी सधैँ छौँ नि, हामी दिदीबहिनी हो, रमाइलो पनि हुन्छ, पकाउँला खाउँला त हो, बोलाउनु पर्छ क्या यसो चाडबाडको बेलामा त। हो त अनि बल्ल बल्ल वर्ष दिनमा आउने चाडबाड हो, तपाईँको चेलीबेटी र हामीमा केही फरक छैन, तपाईँको दिदीबहिनीसँग हामी पनि घुलमिल भएर बसेर खानु भइहाल्छ होइन त। हो नि, एउटा बहिनी काठमाडौँतिर छन्, एउटा बहिनी नौ डाँडा पारी छन्, माइती गरिब भएपछि वास्तै गर्दैन रहेछन् बहिनी। ल ल वर्ष बहिनी, अब ठुल्ठुलो बाला फलाउनु म नि हिँडेँ, खाना आउनुपर्छ है दाई, ठुल्ठुलो बाला गएर फलाएपछि रोटी खाना आउनुपर्छ नि, बोलाउँछौँ हामी भइहाल्छ नि। के ठुल्ठुलो बाला फलाउनु भने रिसले भने हो क्या, तिमीले हाम्रो कोदो सानो देखेर है दाईको बानी नै यस्तै हो क्या दिए, यो भोलि आएर गरौँला है, गाई पनि भोकै छ, पहिला घाँस काट्नु जाउँ है। लो ल नानी, हिँडे जाउँ ल, मन जान्छु, फेरि बाहिर कराएर बस्छ। त्यही भने एकतिर मात्र काम गरेर नि भएन, लु हिँड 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 जाउँ, चप्पल पौडोको तलतिर छ है, अँ मेरो उतै तलतिर छ, अब सँगै जाउँ अनि उतैतिर काटौँ हिँडौँ। यो लोकप्रसादको घर कहाँ पर्छ? को लोकप्रसाद? यो खानेपानीमा काम गर्छ नि। ए यहाँबाट सिधा जानु, त्यो माझ घर पर्छ बुवा, के काम थियो कि? एउटा गोरु चाहिएको थियो अनि हिँडेको, यताबाट जानु है बुवा, त्यहाँ ठ्याक्कै पर्छ। ओ भावना, ल हेर हेर कति राम्री देखिए कि, रातो राम्रो गुलियो मिठो भनेको त्यसै हो र मान्छेले, सधैँ सेता खुस्रा लुगा लगाएर कस्तो अँध्यारो लाग्थ्यो, अहिले त साह्रै उज्याली राम्री देखिएकी छ। खै दिदी, कसैले लगा भन्छन् कसैले नलगा भन्छन्, अब यही गाउँको मान्छेको पनि दुईवटा कुरा, धेर जतिले लगा लगा केही हुँदैन भनेर भन्नुभयो, त्यही भएर लगाएको, फेरि आफूसँग फेरफार पनि थिएन। गलत काम पो गर्नु हुँदैन, रातो लाउँदैमा के हुन्छ, श्रीमान बित्यो भन्दैमा रातो लाउनु हुँदैन भन्ने छ र, अरू कसैको कुरा सुन्ने होइन भावना, अरूले त जे पनि भन्छ नि, अब श्रीमानले दिएको भनेको त हामीलाई सिँदुर र पोते त हो, अरू रातो चुरा टिका त हामीले बच्चैदेखि लगाएर आएको हो नि। हजुरले भनेको कुरा एकदम सही हो दिदी, अब हामीले यो टिका चुरा रातो लुगा भनेको त बिहे नगर्दा पनि त लाउँथ्यौँ नि, श्रीमानले दिएको भनेको त त्यही सिँदुर र पोते त हो, अब उहाँ गइसकेपछि हामीले फाल्नुपर्ने भनेको त्यही हो, तर मान्छेले बुझ्दैनन्,
गाउँभरिको मान्छेले कुरा काट्छन्, अर्काको डरले गर्दाखेरि आफूले लाउन पनि नपाउने। आज त जेसुकै होस् भनेर लगाएर हिँडे, तर सासूले चाहिँ के भन्ने पनि थाहा छैन। हेर भावना, तिमीले ठिक भन्यौ। यो कुरौटे समाजले चेलीको पीडा कहिल्यै बुझ्न सक्दैन। हामी महिला भएर त महिलाको पीडा बुझ्न सक्दैनौँ भने अरूले त के बुझ्लान् र झन्? अब यस्ता विकृतिहरू हटाउनलाई तिमी हामी आफैले सुरु गर्नुपर्छ, अनि बिस्तारै समाज पनि परिवर्तन हुँदै जान्छ। यतिको लाउँदा त केही नहोला नि है दिदी? केही हुँदैन, नडराइकन लगाए हुन्छ। यो यो समाजलाई बिस्तारै बिस्तारै हामीले परिवर्तन गर्नुपर्छ क्या भावना। अनि लुगाकै मात्रै बयान भयो हजुर, चारैजना लाउँदा पनि त्यहाँ तलतिर खेतसम्म पुगेर आउँ भनेर। ए अनि ओहो, साउन त लागिसकेछ नि त है? साउन त लाग्यो। यो चुरा मैले साउन लागेर लगाएको होइन, मलाई यसको रङ मन परेर लगाएको। साउनमा हरियो चुरा लाउनै पर्छ भन्ने चाहिँ म मान्दिनँ। सहर बजारमा मान्ने त हुन्थ्यो धेरै, अहिले गाउँमा पनि सबै दिदीबहिनीहरूले चुराहरू हरियो लाउने, पोते लाउने, सबै गाउँ हरियो पो छ त अहिले, समय पनि हरियो है। सागसब्जी खाने, हरियो सागपात खाने, आफ्नो श्रीमानलाई चाहिँ हरियो सागपात पकाएर खुवाउने आयु त त्यसै बढिहाल्छ नि। हरियो चुरा लाउँदैमा, हरियो पोते लाउँदैमा श्रीमानको आयु बढ्छ र? यो कुरा चाहिँ म मान्दिनँ भावना। तर पनि अब राम्रो लागेर चाहिँ लगाएको। अब हेर न, खोइ हाम्रो आमाहरूको पालामा यस्ता हरिया चुरा लाउने चलन थिएन। थियो त, हामीलाई त केही थाहा छैन। यो दुई चार वर्ष अगाडिदेखि मात्रै आएको हो, खोइ कहाँबाट आयो यस्तो चलन? अनि भावना, तिमी चाहिँ कहाँ जान थाल्यो त? म त खेताल खोल्न जान लाग्यो दिदी। ए अँ, साँच्ची तिमीसँग सानो काम छ, भरे उताबाट फर्केपछि म कहाँ निस्क है? ल ल, अहिले गएँ। ल हेर्छ र, मैले भनेको कुरो पत्याएको थिइनस् नि त अहिले। अहिले ठिक्क मैले भनेको कुरो मिल्यो कि मिलेन? अब तेरो बाउ मकैको बिउ रोप्ने बेला गएको मान्छे अहिले यी मकैको धान जमाएर उम्रिसक्यो, अत्तो पत्तो छैन। अस्ति एक दिन आएका थिए होइन? कान्छी आमा, कान्छी आमा भन्दा भन्दै तिमीहरूको जिन्दगी चाहिँ बर्बादै हो नि भो। दुई दुई महिना लकडाउन भयो, छोराहरूले के खायो, कहाँ गयो, केही अत्तो पत्तो छैन। त्यही केटी भनेर मरिहत्ते गरेका छ, कस्ती छ, के हो, कसो हो, सँगै लहर उतै राखे कि तेरो बाउ मात्रै एक भएको कि के हो के हो, कुरै बुझ्न सक्दिनँ म। अनि तिमीहरूको पढाइ नि, पढाइ पढाइ के भइरहेछ छोरा? पढाइ त भइरहेछ नि, अनलाइन क्लास छ, मोबाइल सोबाइल छैन, ननेट। ल हेर, तिमीहरूको बाउलाई छोराछोरीको माया भइदिया भएदेखि एउटा मोबाइल ल्याएर घरमा दिन सक्दैनथे? खालि आफैलाई श्रीमती चाहिएको छ, तातो छारो श्रीमती खोजेर हिँडेको छ। अब दाई यत्रो भइसक्यो, यो जेठो छोरो जुङ्गाको रेखी बसिसक्यो, यही छोराको बे गरेर नाति नातिना खेलाएको भएदेखि उनको पनि इच्छा पुरा हुन्थ्यो, मर्ने बेला कुनि के जाति हरियो काँक्रो भने जस्तो। हो ठुलमाम, बल्ल ठुलमामले सही कुरा गर्नुभयो। दाईको बिहे गर्दा भए भाउजूले आएर घर परिवार धान्थे, हामीलाई माया गर्थे। अब साउतिनी आमाले के थान्ने? न आमै त साउतिनी आमा। चुप लाग्न, मेरो बिहे गर्ने बेला भयो, जाइदे। अनि अनि के गर्नु, के नभन्नु त, सत्र वर्षको लागि अरे सब साउनमा, तँ त मम्मले 15 वर्षमा पाएको। किन होइन त, भाइले भनेको कुरो एकदम ठिक हो। अब मेरो 12 वर्षमा बिहे गरे, तँ 17 वर्ष भइसकिस्, हेर यहाँ जुङ्गाको रेखी बसे, बिहे गर्ने बेला भन त भने। ओइ आइज न यता, लजाएर गयो, उमेर पुगेपछि त छोरा हो छोरी होस् लजाउँदो रहेछ। आइज कान्छ, बरु तँ ठिक छस्, हेर त्यहाँ दाई लजाएको। तेरो नि बेला त्यही हो, त्यही हो, तेरो नि अब 2-4 वर्ष पछाडि आउँछ जुङ्गा। यस्तो सानो बच्चाले मकै हरियो मकै खाएर सबै छेरेर होइन भावना, कहाँ मरेछ नि यसको आमा छोरी? मैले नगरे त केही नहुने, यसको आमा छोरी त केही रहने निसा। कहाँ गए, यसो चुस्सा घाम लागेको थियो, अलिकति यसो मकै सुकाइदिनुहुन्थ्यो, यसको आमा छोरी त केही तेर्ने भएको। ए मम्मी, त्यो सामा सामा भने म त केही चिन्दिनँ है, छुट्टै हुन्छ क्या, छुट्टै हुन्छ, अलि नरम हुन्छ सामो चाहिँ। सामा भनेको पुरा सामा भने धान भन्ने निकालिदिन्छु जस्तो छ, उहाल्दिनँ छ, यहाँ त धेरै सामा पनि छैन कि, उहाल्नु उहाल्नु उहाल्नु, त्यो मसिनो झापो निकाल्नु, पाति खोल्ने उस रोप्ने बेला मल हाल्नुपर्छ, मलै भएन। अब यो धान हो कि सामा हो? यो त धान हो।
यत्रो खेत छ, एक दुईवटा त खेताला लाए नि हुँदैन र मम्मी? खेताला चाहिँ को पाइन्छ भने, त्यही पनि आमाले यहाँ खेताला खोज्न दिनु नि पर्यो नि, सबै आफै गर्नुपर्छ, त्यति जब खेत पनि गर्नु सक्दिनँ भनेर भन्नुहुन्छ। तल गएर भयो भए जाऊँ त घर। अब आमा रिसाएर सरापेर बसेको होला, भात पनि पकाएन होला, म जान्छु। हात खुट्टा धोएर जा है। अब आमाले नपका भए नि केही पनि नभन्न, यताउति केही पकाएन, तरकारी सरकारी खर्सीको मुन्टा सुन्टा खोजेर पकाए है ल। म यो दुइटा गएर गोडेर आउँछु ल, दिउँसो फेरि यसो एकैछिन घाम लागेको छ, अहिले पानी पर्न पनि सक्छ। यसो घाम लागेको बेलामा सुकाइदिउँ भन्नु छैन, केही छैन है। यो आइमा हेर्न त केही काम बित्दैन के, मलाई मात्रै बित्छ, यही मै बुढी जस्ता पनि मै हुनुपर्छ। त म त कुन्नीमा चाहिँ घरबाट म कहाँ खेलाइदिन्छु के, आमाले सक्छ भन्दा रहेछ नि, अनि खालि आमालाई मात्रै, खालि आमालाई मात्रै पक्का भइसकेँ मलाई त। आओस् न यसको आमा छोरी, अनि मैले जाने छु। यसका आमा छोरी त केही टेर्ने भए पो, केही टेर्नु छैन, बोला भने मैले के गरेको छु, भनौँ भने भनिसक्नु छैन, मुख लागेर ओहो यसो भनी उसो भनी हजुरआमा छुच्ची देख्नु परेछ यिनीहरूलाई। मैले त केही बोल्नै हुँदैन यसका आमा छोरीलाई। मलाई बोलाउनु भएको आमा, यति बेर आएर मलाई बोलाउनु भएको आमा भन्दै आउने, अनि कहाँ मरे ती यत्रो बेर बोलाउँदाखेरि चाहिँ, तेरो आमा चाहिँ कहाँ मरिनी खेतमा, अनि के खोज्न गएको खेतमा चाहिँ, धान गोड्न जानुभएको छ। अनि अरू बेला त धान गोड्न जाने, के गर्न जाने भनेर जानुहुन्थ्यो त मालिकनीहरू, अहिले त भन्दैन भने हिँडेको त कहाँ गयो के थाहा पाउनु त मैले, यत्रो पाठा फुकेर वा मकै खाएर सबै त्यो बच्चाले छेर्छ भने यसको आमा छोरीले गर्न खोजेको चाहिँ के हो, मै अघि सार्नुपर्छ है जहाँ पनि तिमीहरूको लागि चाहिँ, तिमीहरूले केही काम गर्नु त झन् कुरो कहाँ हिँडे कि नि। तपाईँले भनेको जति पो गर्न नसके हो त, अरू काम त गरि त रहेको छु नि। त्यही त गरेछेस्, गरिहाल्यौ नि, तेरो आमा छोरीले त थोरै गरे छौ र। मसँगको साथीहरू चाहिँ कति खेल्छन् है, तपाईँ चाहिँ मलाई गाली गरे गर्नुहुन्छ। ओहो मारानी आई फेरि, उसको आमाको लागि केही भन्नुहुन्न, उसको लागि केही भन्नुहुन्न। ल ल जा जा, त्यहाँ मकैको टुप्पा काटेर लगाएर त्यहाँ बाख्रालाई हालिदिए, भोकै छन् बाख्रा। हाँ सबैले मलाई मात्रै देखा खान्, यो आमाले चाहिँ मलाई कहिले माया गर्नुहुन्न क्या हो, सानैदेखिबाट यस्तो गर्नुहुन्थ्यो हो। ओहो धेरै मुख नचला, जा गर भनेको काम गर, अनि बेलुका खाना कसले पकाउने हो, खाना पनि पकाउनु पर्यो होला, रात पर्यो, म यहाँ मकै उठाउनु पर्यो, सुकाउनु पर्यो, तेरो आमा छोरीलाई त अल्छी लाग्छ, मै गरौँला नि, अब आफ्नो के काम हो गर्ने, मलाई धेरै मुख नचल है त। म त भात पकाउँदिनँ है बेलुका। ए यो काली पो आइपुग्छ त, लौ नानी लु बस बस, केमा बसेस, गुन्द्री पनि छैन, त्यही त हेर्न पानी परेर यस्तो हेर्न, यहाँ म्याट्रेसमा ओछ्याएर मकै सुकाएको छ, कसले बुन्ने गुन्द्री, कसले के गर्ने, पोहोर पराल झिक्न बिर्सेछु, त्यही भएर गुन्द्री सुकुल केही पनि छैन, के ओछ्याउँछ होला त। एउटी उहाँ भदै नि भनेपट्टि बम फुले जस्तो फुले बसिरहेछ यहाँ मसँग बाजेर, निसा ए निसा यहाँ एउटा ओछ्याउनु ल्या त बाहिर। दर्शन पोको भक्की मानी हुनु नानु, धेरै पढ्नु, मेरो भदै कति ठुली भएको, कति राम्री भएको, बस तिमी पनि आऊ यहीँ बस। अब कामै के छ र, खायो सुत्यो हिँडो डुलो, केही भनेको टेर्नु छैन, अनि किन नमोटाउनु त, तेरो भदै नि हेर्न उहाँ, यसको धेरै काम गर्ने उमेर हो त आमा, पढ्ने उमेर हो नि, त्यही नि सके काम त गरिहाल्छौ नि। आहा कति राम्रो सिक्री लानु भएको फुपु, ऊ हेर न ऊ आँखा त सुनमै जान्छ होइन यहाँको त, हुन त आमा जस्तै त्यस्तै छोरी त हो नि। तपाईँले त सिकाउनु भएको हो नि, सुन चार दिनै ठुलो हो भनिरहनु हुन्छ अरू बेला त। अस्ति भर्खर फुपाले बनाइदिनु भएको यो सिक्री मन पर्यो, ल ल कति कराएको हजुरआमा नातिने, जाऊ छोरी चिसो पानी लिएर आऊ, सजिलो गरी बस्नु पऱ्यो।
केही कुरा गरिसक्नु छैन कि यसका आमा छोरीलाई, छोरी म त वाक्दी भइसकेको छु यिनीहरूको कुराले। अहिले सुन्यो भने फेरि अहिले भर्खरै आमालाई कुरा लाउनु जान्छे। ए नकराउनु क्या आमा, बच्चाहरूको दिमागमा असर पर्छ, कति कराएको सकेको त गरिरहेछ त। यस्तो खिचखिच्ने गर्नु हुँदैन के बच्चाहरूलाई आमा। आ घाँस काट्न नि कस्तो अल्छी लागेर, कहाँ काट्ने हो। अब बाउ पनि गएको त्यत्रो दिन भइसक्यो, खोइ हत्तो पत्तो छैन। मनहरू काकासँग पैसा ल्याएरै छन्, कराएर मार्न आँटिसक्यो। आफ्नो त पढाइ नै बिग्रियो, अनलाइन क्लास पढ्न नि पाइएन, सबजना अनलाइन क्लास पढिरहेन। तिमीहरू ए पाचन काके घाँस काट्न हिँड्नु पऱ्यो भने अल्छी लाग्यो। भावना बहिनी, हजुर, तपाईँ जता जतै मेलामा तपाईँ आफै हिँड्नुहुन्छ, धान रोप्नाले आफै हिँड्नुहुन्छ, कोदो रोप्नाले आफै हिँड्नुहुन्छ। यो कोदो त तपाईँको सासूले टाँसिहाल्नुहुन्थ्यो नि, पठाइदिनु भए हुन्थ्यो नि। दिदी बुढाबुढी मान्छे धार दुखेर आइया आँखा गर्नुहुन्छ, मेलो गएर आएको दिन अनि आफै हिँडेको, त्यो पनि कति नै गाह्रो छ र भनेको। हाम्रो घरको काम भ्याइहाल्नु। ए तपाईँको मात्रै त्यस्तो सोच बहिनी, तपाईँको सासूले तपाईँलाई कस्तो गर्नुहुन्छ कि। त्यस्तै हो नि बुढाबुढी मान्छे। यो भावना बहिनीको जस्तो सोच सबैको भएदेखि किन यस्तो हुन्थ्यो, सासूले कुट्न आउँदा पनि खपेर बस्नुहुन्छ। त्यही त अनि बुढो, यो बहिनी जस्तो त कुनै छोरी चेली बुहारी कुनै पनि हुँदैन। दिदी पनि गरिदिनुहुन्छ, तपाईँले नि खपेरै बसेको त हो नि। हो नि बहिनी, तपाईँ जस्तो चाहिँ मैले कोही पनि देखेको छुइनँ है बहिनी। एकदम राम्रो सोच विचार भएको मान्छे तपाईँ हुनुहुन्छ। तपाईँले गर्दाखेरि चाहिँ गाउँमा चाहिँ एउटा पाठ सिक्छ कि मान्छेले, तपाईँको सोच विचार देखेर। पहिले दिन पनि त कमी थिएन नि, त्यो त पहिले नै थियो नि, यो कुरा त्यस्तै हो नि, जानेको थिएन देखेको थिएन। भावना बहिनीको सिक्यो भने चाहिँ अब केही हुन्छ होला। हजुरहरूको नि बुढाबुढी त साह्रै मिल्ने क्या दिदी, है कहिले झडा परेको देखेकै छैन मैले। कहिले कहीँ त परिहाल्छ नि बहिनी, कि नपर्नु नि। अब अलिअलि त पर्नु परेको नि, भने चुलोको आगो त नखसिकन बल्दैन भनेर भन्छन्, अलिअलि झडा त परिहाल्छ नि। त्यही पनि त अहिले माया गर्नुहुन्छ। माया त गर्नुहुन्छ, तर कहिले काहीँ झगडा पनि पर्छ है बहिनी है। हजुर भावना, आज खाजा के खाने है। खाजा त जे खाए नि भयो दिदी, भोक लागेकै छैन। भोक नलाग्यो नि खानुपर्छ नि, भोक लागेन भनेर हुँदैन, भोकै बस्यो भने त ग्यास्ट्रिक हुन्छ। जानु है बुढा खाजा बनाउनलाई। मलाई त खाजा बनाउनु अल्छी लाग्छ हो, के खाजा बनाउनु र। चिया पकाउनु, चिउरा ल्याउनु, अनि नत्र चाउचाउ पकाएर ल्याउनु न। चाउचाउ त उहाँदेखिबाट पकाएर ल्याउँदाखेरि ढाडेला, बरु चिउरा र चिया ल्याएन हुन्छ। हुन्छ, त्यसले गर्दा नि। आज दिन कस्तो राम्रो भएको है दिदी, पानी पनि परेन। त्यही त बहिनी, कति राम्रो दिन भयो नि आज त, कोदो रोप्नको लागि आनन्द। पानी परेको भए कति अप्ठ्यारो हुन्थ्यो नि कोदो रोप्नलाई। त्यही त, अब हजुरहरूको नि यति यति त हो नि, धेरै त छैन है। यति हो बहिनी, सक्नु लाग्यो आज सकिन्छ। हाम्रो त कोदो त पोइट्याकै छैन भने रोप्नुपर्छ नि। अब हाम्रो रोपिसकिहाले, बोलाउनु न रोप्ने। मिठो दिदी, मलाई चाहिँ घर आमा बोलाएर बारीमा पाउनुपर्छ। तिमीलाई पर्खेर बसेँ आइनौ, अनि बारीमा यसो खनेको साग छरिदिनु पर्यो भनेर आएको। अलि ढिला भयो नि, अब यो बाटो पनि यस्तो हिलो छ ठाउँ पनि, आऊ न यतै बसेर कुरा गरौँ। सिमल तरुलहरू नि रोप्नु भएर चाहिँ। रोप्न त रोपेको, खै त्यति राम्रो चाहिँ छैन। पानी परेको फरेकै गरौँ अनि त्यही भएर। आऊ यतै आऊ। अनि खाजा खाइसक्यो? खाइसक्यौ, तिमीले त थाहा छैन होला। अब भर्खर खेत गोडेर आएको, अब घर जाँदा किन बोलाउनु भएको थियो कुन दिदी। किन हुनु र,
कुरो त त्यही त हो नि, घरिघरि तिमीलाई जिस्काए जस्तो। भाइ आएको पनि निकै दिन भइसक्यो, कुरो त मिल्दैन कि क्या हो दिदी, म त घर जानु पर्यो भन्न थालिसक्यो। हुन पनि हो, उहाँ केटाकेटीको बिजोग छ, पकाएर खान दिने मान्छे छैन। अब तिमीले हुँदैन भन्छौ भने त जबरजस्ती गर्ने कुरा आएन। भाइको बिजोग छ, केटाकेटीहरूलाई पकाएर खान दिने मान्छे पनि छैन, कोही न कोही त व्यवस्था गर्नै पर्यो, जहाँबाट भए पनि जसरी भए पनि। भावना किन टोलाएको? अब तिमीलाई इच्छै छैन भने त म जबरजस्ती चाहिँ गर्दिनँ है भावना। खै दिदी, एक मनले हजुरले भनेको कुरा सही हो कि जस्तो पनि लाग्छ, अर्को मनले आ भावना यस्तो गर्नु हुँदैन, यो गलत हो भन्छ आफ्नै मनले। यो समाजमा लोग्ने मान्छेले एउटा स्वास्नी हुँदा हुँदै अर्कोले आउँदाखेरि केही पनि भन्दैन, मर्दा हो ल्याइहाल्छ नि भन्छ। फेरि हामी जस्तो मान्छेले अर्को बिहे गर्दाखेरि समाजमा कुरा काट्ने, उचाल्ने, पछार्ने यस्तै मात्रै भइरहन्छ दिदी। यहाँ मात्रै नभएर उता गाउँमा पनि त्यही भन्नन्। फेरि यत्रो ठुलो छोरी भइसके, यत्रो छोरीको आमालाई बिहे गर्नु परेको भन्लान्। के गर्नु गर्नु दिदी, मैले त केही सोच्नै सकेको छैन। यति लामो जिन्दगी कटाउन त गाह्रै छ। त्यही त मैले पनि त्यही कुरा त तिमीलाई सम्झाउन लागेको नि। जिन्दगी तिम्रो हो, निर्णय गर्ने अधिकार पनि तिमीलाई नै छ। बाँकी रह्यो छोरीको कुरा, त्यो त मेरो भाइले जिम्मा लिइहाल्छ। अहिलेको जमानामा भए पनि जाँड रक्सी चुरोट केही खाँदैन, सोझो छ। त्यही सोझो भएर त त्यसले लत्याएर गई। खै दिदी के भन्नु, अब उहाँले पनि मलाई देख्नु भएको छैन, मैले पनि उहाँलाई देखेको छैन। देख्दै नदेखेको मान्छेलाई कसरी हुन्छ भन्नु र? हेर भावना, मैले सबै कुरा उसलाई तिम्रो बारेमा सुनाइसकेको छु। उसले परबाट तिमीलाई देखि पनि सकेको छ। अब तिमी भेट्छु भन्छौ भने भोलि नै म भेटाइदिन्छु। तपाईँको देवर आउनु भएन? आ नानी, के को आउनु नि, दुई महिना भइसक्यो, यत्रो लकडाउनमा पनि घर फर्केर आएको होइन। अस्ति एक दिन फुत्ता आएको थियो अरे, भेट्दै नभेटिकन गएँ। अब कहाँ गएको हो कुनी? त्यही हाम्रो आमाजु छ नि मिठु, हो त्यही मिठुले अब केटी मिलाइदिनुला जस्तो छ। देवर उतै टाँस्या टाँसै छन्। छोराहरू भने बच्चाहरूको बिजोग भइसक्यो, छोराहरूको यत्रो बिजोग भइसक्यो, केही मतलब छैन। ठुलमम्मी भनेर यत्रो मुख लाउँछन्, खान नदिउँ भने नि भएन, खानदिउँ भने नि आफूले पनि चारतिर लिएर आयो, यसो अलिकति खायो, तनावै तनाव भइरहेछ भने पातले। त्यही त भने त्यो बच्चाहरूलाई मात्रै के गर्दा होला? त्यो ठुलो चाहिँ छोरो त यति बुद्धिजीवी छ कि अहिले त होइन, पहिला जस्तो होइन, धेरै बुद्धि भइसक्यो, हरेक कुरा सिरियसली लिन्छ। त्यो सान्छेको चाहिँ त्यति बुद्धि छैन। ठुलो चाहिँलाई त केही कुरा गर्नु हुन्न, यसो गम्भीर भएर सोचेर अब भित्रभित्र मनमा कुरा खेलाउ नि, बोल्दै नबोल्ने भइरहेछ त्यो जेठो चाहिँ। जेठो बुद्धि भइसक्यो अहिले, अब बाउको बुद्धि वहाँ सहानी खोजेर हिँडे के बुढेसकालमा। ए मिठो दिदीले पो खोजिदिनु लाएर र खोइ होला कि भन्ठाने पातली हुन चाहिँ हो कि होइन थाहा छैन, होला कि चाहिँ भन्ठाने छु। अब नभए किन दुई दुई महिनासम्म उतै टाँसेर बसिरहन्थ्यो भने? त्यही त भने उहिलेदेखि आएको, जम्मा एकचोटि आएको रहेन, एकचोटि आएको रे। त्यही पनि भाउजू के छ कसो छ भन, पटक्कै एक शब्द पनि बोलेनन्। अब अस्ति त चामल पिठो छ काकी भनेर माग्न आउँथ्यो ती बच्चाहरू, अहिले त त्यही पनि माग्न आएको छैन। अब माग्न पनि कति जानु कि नानी, लाज पनि लाग्यो होला। जेठ चाहिँ छोरो हुर्केर बडोमा भइसक्यो, जे कुरा नि लाज मान्ने भइरहेछ। अब अलिकति धान थियो क्यारे, त्यो पनि कुटेर खाइहाले बच्चाहरूले। आजभोलि त मेरै घरमा बास छ, अब कहिले मकै भुटेर दिन्छु, कहिले हरे मकै पोलेर दिन्छु, अब त्यो अगौटे मकैहरू अलिअलि यसो खान हुने भइरहेछ। अब आफू पनि त्यही खा, आफूले जे खा त्यही दिने गरेर छ। अब बाउजूको के हो अत पत्तो छैन, न एकल फोन गर्छन्, फेरि के छ भाउजू पनि भन्दैनन्। छोराहरूसँग मोबाइल पनि छैन, पढ्न पर्ने बच्चाहरूको यति बिजोग भएको छ कि दङ परिसक्यो नानी। म त यो घरको चालचलन देखेर माया लाग्छ। साथी दिदीहरूको मकै पाकिसक्यो है, हाम्रो त बारीमै पाकेकै छैन, कस्तो खानु मन लाग्छ एक जुत्तो दिने है। छ्या, कस्तो
लाजाको मर्दो कुरा गरे कि एक झुत्तो मगाए पनि ऐँचो पैँचो भन्ने कुरा हुन्छ त्यो रान्जेठानी पनि म आफै पुर्याउन जाउँला भन्ठानिरहेको थिएँ तिमी आयौ तिमीले सम्झायौ एक झुत्तो मगाइ लैजाऊ खाऊ अब अहिले तिम्रो घरमा छैन मेरो घरबाट लगेर खाऊ पछि मेरो घरमा हुँदैन तिम्रो घरबाट ल्याएर खाउँला देउरान जेठानीमा पनि एक झुत्तो मकै पनि ऐँचो पैँचो भन्ने खालको कुरा चाहिँ नगर है पाताली मसँग भएको कुरा बाँडेर खाने त हो नि ल ल जाने बेला एक झुत्तो मकै लिएर जाऊ नि है पाताली अनि पाताली तिम्रो घरमा छ कि छैन के दिदी मोही पारे छ कि छैन भने कि लाठी पनि यसो एक डल्लो नौनीको हाँस लगाइरहेको थियो ए मोही मोही त अस्ति सासूले पार्नु भएको थियो घिउ त राखिसक्यो होला आफ्नो हातमा भएको आफै पार्नु पर्दैन मोरी तिमीले सधैँभरि यसो एक डल्लो घिउ दिए खप्ल्याक्क खाने बानी लाए यो जिब्रोको टुप्पामा कस्तो स्वाद बसिरहेछ अब सासूले राखेर चाहिँ दिउँला नि दिदी भन्यो कुरो यसो मिलाएर अर्कोचोटि चाहिँ अहिले राखेरछन् भने नि आफै मोही पार एक डल्लो नुहाउने चाहिँ यसो एउटा पाता हालेर भयो नि ल्याइदेऊ है मलाई भइहाल्छ नि त्यस्तो कुरा त नगर्नु न दिइहाल्छु खान मन लाग्छ के गर्नु आफ्नो घरमा छैन तपाईँहरूको बिहा छैन है साँच्ची आ पाताले कहाँ ब्याउनु नि गाई न गोठ लपलपे ओठ भने यही हो अब आफूलाई खान मन लाउने त्यही पनि यो साउने सङ्क्रान्तिमा मजाले यसो घिउ र भात खाउँला भन्ने आश लागेको थियो त्यही पनि ए साउने सङ्क्रान्तिको कुरा गर्नुभएको साउने सङ्क्रान्तिमा म खिर पकाउँछु दिइहाल्छु त्यही पनि त्यो फेरको लागि चाहिँ के पिर गर्नुभएको नि ल ए ल अब माया गर्ने भने नि जे गर्ने भने नि तिमी नै हौ ल हिँड तिम्रो सासूले अहिले मारलिन् फेरि ऊ डाँडातिर आएर बुहारी भन्दै कराउलिन् एक झुत मकै लिएर गइहाल फेरि भेटौँला किन कलिले भन्छ आमा यो मकैहरू त कलिले छ त खै हेर्न अब त्यो चराहरूले खाएर यस्तै भयो धान रोप्ने बेला पनि भयो निकालिदिएको छोरी अब चराले सबै खाएछ है यो किरा पनि खाएछ दिदी आइपुग्नु भएछ त ए घाँस लिएर नै आइपुगिन् ल त मकै छोडेर बसेको ल भाग्य मानी हुनु घाँस लिएर आयो मेरिया म नि होइन यो के हो यस्तो के भयो आमा होइन के भयो भन्छ हेर न यहाँ रातै र पहेँले के हो यस्तो यो बुढा नभएको मान्छेले यस्तो रातै पहेँले लाएर हिँड्छन् होइन यो आई मैले गर्न खोजेको चाहिँ के हो यो यतिको लाउँदा त के हुन्छ क्या आमा सिन्दुर पोते लाएको छैन यतिको त लाउँछन् है अति चाहिँ गर्नु हुँदैन होइन तैँले कस्तो कुरा गरे कि म त यस्तो लाएर बसेको छु भने यो चाहिँ बुढा नभएको मान्छेले यस्तो रातै लाएर हिँड्नुहुन्छ गाउँभरिका मान्छेले कुरा काट्दैनन् के भन्छन् मलाई अब गाउँको सबै मान्छेले लाउनुहुन्छ भनेकै भएर लगाएको अब जे चाहिँ मनमानी गरेर मन लाग्छ मनमानी गरेर हिँडे हुन्छ लाज शर्मा नभएका आमा कुरा काट्नेले त के भन्छन् भन्छन् नि यतिको लुगा चाहिँ लाएको ठिकै छ है अति अति गर्नुहुन्छ हाम्रो आमा पनि म अब केही बोल्दिनँ मैले बोल्नै भएन क्या यो घरमा त अब म नबोल्ने म सकिनँ केही सक्ने होइन अब गाउँभरिको मान्छेलाई चित्त बुझाएर सकिन्छ त हामीले उसलाई रहर लाग्यो होला त्यति लाइन चाहिँ के भयो त यतिको रातो लाउन हुने भए त अब सिन्दुरपोते पनि लाएर हिँडे भयो नि त नकराउनु क्या आमा तिमीले पनि अलिक सादा कपडा लाएको भए हुन्थ्यो नि कति रातो छ एउटा चुडो फरिया थियो त्यो पनि च्यातिहाल्यो फेरफारै नभएको भएर लगाएको गाउँको मान्छेहरूले सबैले लाउनुहुन्छ भन्छन् फेरि अरूले पनि लगाइरहेका छन् हेर हेर बोले कि होइन धोई धाई पारेर सुगर सफा पारेर राखे त अरू लुगा पनि लाउनु भइहाल्थ्यो नि त मारले रातै भएर लाएर हिँड्नु मन ला होला अनि लाउनु भएको होला नि हामीलाई थाहा छैन र कहाँ हो र